लागि सबैले एकजुट भएर चाहिँ हातेमालो गर्नुपर्छ र गर्नुपर्छ पनि, किनभने पार्टी भनेको हिजोको दिनमा हामी चुनावको समयमा मात्र हो। जब चुनावमा हामी आफ्नो पार्टीका झन्डाहरू लिएर चाहिँ उठ्छौँ र जित्छौँ हार्छौँ, त्यो आफ्नो ठाउँमा छ। त्यसपछिका दिनहरूमा हामीले विकासको काममा एकजुट भएर हिँड्नुपर्छ र तब मात्र हाम्रो यो ठाउँलाई हामी नमुना र राम्रो बनाउन सक्छौँ। हामीले विकासका कामहरूमा चाहिँ जब एकजुट हुन सक्दैनौँ अनि हामी विकासमा पछाडि पर्न जान्छौँ। त्यसैले गर्दा हाम्रो एउटा कुरो, हाम्रो नेपालीहरूको बानी के छ भनेपछि, सरकारले दिएपछि मात्र हामी विकास गर्ने, सरकारले उठ भनेपछि मात्र उठ्ने, बस भनेपछि मात्र बस्ने एउटा हाम्रो यो बानी छ। त्यो होइन, हामी आफू पनि जागरुक हुनुपर्छ, आफूमा पनि एकता हुनुपर्छ, आफूमा पनि हामी एउटा चिन्ताको विषय राख्नुपर्छ। हाम्रो ढल निकासको विषय छ, ढल निकास हामी तपाईँ हामी मिलेर पनि गर्न सक्छौँ। हामी 1 करोड 2 करोडका भवनहरू बनाउन सक्छौँ, आफ्नो अगाडि हामी 10-20 हजार रुपियाँ 40-50 हजार रुपियाँ खर्च गर्न सक्दैनौँ, सक्छौँ नि। तर हाम्रो तपाईँ हाम्रो सम्बन्ध नभएर, तपाईँ हामीहरूको एकता नभएर, तपाईँ हामीहरूको विभिन्न यस्ता विकासका कामहरूमा छलफल नभएको कारणले गर्दा हामी पछाडि पर्न गएका छौँ। ठिक छ, सरकारले गर्छ, त्यो कर्मश गर्ने कुरो हो। कुनै ठाउँमा चाहिँ नेता बलिया भएको ठाउँमा त्यहाँ छिटो पनि हुनसक्छ, कुनै ठाउँमा नेताहरू कमजोरी भयो त्यहाँ पछाडि पनि हुनसक्छ। त्यसैले गर्दा हामी सरकारको मुख मात्र नताकेर, जनप्रतिनिधिहरूको मुख मात्र नताकेर, हामी चाहिँ केही हामीले पनि गर्नुपर्छ भन्ने किसिमको भावना र इच्छा जाग्यो भने हामी ठुलो ठुलो योजनाहरू पनि चाहिँ गर्न सक्छौँ। अघि हाम्रो चाहिँ अध्यक्षज्यूले भन्नुभयो नि, हिजो यो बजार समितिमा के थियो, यो बजार समितिको स्थिति के थियो, यो बजारको स्थिति के थियो, आज थुप्रै कामहरू चाहिँ तपाईँ हामीहरूको सहयोगबाट चाहिँ अगाडि भइरहेको छ। पूर्वोक्त साथीहरूले भन्नुभयो, केही राजनीतिक दलका जनप्रतिनिधिहरूले केही पनि गर्नुभएको छैन भन्ने कुरो पनि आयो, तर त्यो होइन, थुप्रै कामहरू भएका छन्। यो बर्दगुरिया गाउँपालिकामा हिजो हिँड्ने बाटाहरू थिएनन्, हामी हिँड्ने बाटाहरूमा हामी हिलाममा भएर साइकल कान्धमा राखेर हिँड्ने अवस्था थियो, आज ती बाटाहरू ग्राभेलिङ भएका छन्, केही बाटाहरू कालोपत्र भएका छन्। हिजो जनताका खेतहरू बाटाहरू काटेर नदीले भत्काएर लगेको अवस्था थियो, त्यो ठाउँमा पनि हामीले केही कामहरू गरेका छौँ, थुप्रै कामहरू भएका छन्। त्यति मात्र होइन, हामीले स्वास्थ्यको हिसाबमा आज जनप्रतिनिधि आइसकेपछि हामीले प्रत्येक वडामा चाहिँ हामीले स्वास्थ्य इकाइका स्थापना गरेका छौँ, स्वास्थ्यको सुविधा दिइरहेका छौँ। त्यति मात्र होइन, 1500 अस्पतालको हाम्रो चाहिँ कामहरू सुरुवात भइरहेको छ। थुप्रै कामहरू हामी जनप्रतिनिधि आइसकेपछि, स्थानीय निकाय आइसकेपछि हामीले गरेका छौँ, तर केही पनि गर्नुभएको छैन भन्ने कुरो, तर हामीलाई चाहिँ त्यो अलि सुहाउँदैन। हामीले गरेका छौँ, आफ्नो गर्ने शक्ति र क्षमता अनुसार हामीले काम गरेका छौँ, थुप्रै काम गरेका छौँ, र बाँकी काम हामी फेरि गर्नलाई तयार छौँ। तर तपाईँहरूको चाहिँ एउटा आशा र भरोसा र तपाईँहरूले जिम्मेवारी दिएको खण्डमा अझ गर्नेछौँ। हुन्छ, काम गर्दाखेरि कमी कमजोरीहरू हुन्छ, कहिलेकाहीँ हिँड्दाखेरि ठेस लागेर तपाईँको हात खुट्टामा चोट पटक लाग्छ, हो त्यस्तै हो। यो हाम्रो चाहिँ 4 वर्ष अवधि भनेको हाम्रो यो परीक्षण काल जस्तो भयो। हामीले थुप्रै यो कोरोनाको समयमा हामीले विकासका काममा अवरोध पनि भए, तर पनि हामीले आफ्नो ज्यानलाई थाती राखेर, ज्यानको बाजी राखेर हामीले चाहिँ जनताका घर दैलोमा पुगेर जनतालाई सहयोगहरू गऱ्यौँ। हामीले थुप्रै कामहरू गरेका छौँ। त्यति मात्र होइन, हामीले हिजोका दिनमा जनप्रतिनिधि नहुँदाखेरि, हिजोका दिनमा चाहिँ हामी संसारबाट बिन्थ्यौँ, आज हामी 8-10 वर्षको पिरियडमा आज हात हातमा हामीले संसारका मोबाइलबाट हामीले सुविधाहरू लिइरहेका छौँ, विभिन्न किसिमको शिक्षाहरूबाट सुविधा लिएका छौँ। त्यसैले गर्दा हाम्रो यो जुन क्याम्पसको बारेमा छ, क्याम्पसको बारेमा हामीले साथीहरूले भनिसक्नु, म पूर्वोक्ता साथीहरूले, तैपनि म के भन्न चाहन्छु भने, यदि यो बहुनियामा जग्गा छैनौँ भने चाहिँ हाम्रो 4 नम्बरमा गरौँ न, 4 नम्बरमा पनि जग्गा छ त। तपाईँ 20 बिघा हाम्रो कालिकाको नाममा हामीले चाहिँ छुट्याएको जग्गा छ। त्यति मात्र नभएर हाम्रो चाहिँ निमाबोजीको चाहिँ जङ्गल छ हाम्रो, हामी त्यहाँ दिन तयार छौँ 1-2 बिघा 2-4 बिघा, होइन त्यो 4 नम्बर वडा पनि त चाहिँ बर्दगुरिया गाउँपालिका हो नि, के 1 नम्बरमा 2 नम्बरमा ए बहुनिया बजारमै गर्ने भन्ने मात्र छैन नि, जग्गा नपाएको खण्डमा हामी ती विकल्पहरू, ठाउँहरू, जग्गाहरू दिन तयार छौँ। र खाने पानीको हकलाई पनि
हामी के भन्न चाहन्छौँ भने यदि ठिक छ उहाँले अध्यक्षज्यूले चाहिँ थुप्रै काम गर्नुभएको यसमा एउटा जुन चाहिँ साझेदारीको अवस्थाले गर्दा उहाँको आर्थिक अवस्था कमजोर र केही जनताबाट सहयोग नपाएको कारणले गर्दा केही काम बाँकी रहेको छ त्यसलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ त ल ठिक छ हामी जनप्रतिनिधिबाट सहयोग गर्न सकिन्छ कि अथवा चाहिँ जनताबाट सहयोग मागेर सकिन्छ कि या गाउँपालिकाबाट हाम्रो गाउँपालिकामा कति छ अघि भनिसक्नु हाम्रो एक नम्बर वडा अध्यक्षज्यूले हामी भएको रकमहरू बाँकी छ भने चाहिँ छवटा वडा अध्यक्षहरू हामी चाहिँ हाल्न तत्पर छौँ यदि त्यहाँ पनि रकम छैन भने पनि हामी जनप्रतिनिधिको हिसाबले अथवा व्यापारीको हिसाबले अथवा बुद्धिजीवीको हिसाबले सहयोग गर्नलाई हामी 50,000-1,00,000 रुपियाँ प्रति वर्ष सेयर गरौँ त 30,00,000 कुरो ल 50,000-1,00,000 रुपियाँ सेयर गरौँ हाम्रो ऋण कर्ज मागेर पनि दिनलाई तयार छु त्यसरी त्यो समन्वय गर्ने एउटा जिम्मेवारी हामी सबै बसेर होइन बजार समिति जनप्रतिनिधि वडाका अध्यक्षजी हुनुहुन्छ उपाध्यक्षजी हुनुहुन्छ अनि बुद्धिजी बसेर चाहिँ फेरि यसलाई चाहिँ हामीले तीव्रता दिएर 2-3 महिनाभित्रै हामीले चाहिँ खानेपानी खुवाउने चाहिँ वातावरण गरौँ नि त अनि त्यो त्यसरी जाँदाखेरि अनि हाम्रो चाहिँ यो ठाउँको चाहिँ विकास हुनेछ यो बर्दगुरिया गाउँको को विकासको लागि अगाडि हामी बढ्नेछौँ र अनि मात्र हामी चाहिँ सफल हुनेछौँ भन्दै म आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु हस्त अभिवादन नमस्कार।